दुर्योधन भन्छन् कि तिमी पाण्डवको दूत बनेर आयो, यो सूचना पुर्याइदेऊ कि म युद्ध बिना त सियोको टुप्पो बराबर पनि जमिन दिनेवाला छैन। भगवानलाई पनि क्रोध आयो। भगवानले भन्नुभयो त्यसो भए तिमी पनि युद्ध गर्न तयार भएर बस। तब दुर्योधनले आफ्ना सम्पूर्ण सैनिकहरूलाई आदेश दिन्छन् कि भगवानलाई बन्दी बनाएर राख। अब भगवान कसैको बन्धनमा बस्नुहुन्न। यदि भगवानलाई बन्धन गर्नु छ भने एउटा उपाय छ, हेर्नुहोस्। कोही व्यक्तिलाई नि आफ्नो बन्धनमा राख्नु छ भने उसको कमजोरी थाहा पाउनु पर्छ रे। उसको कमजोरी थाहा पायो भने बेला बेला त्यो कमजोरी भन्यो भने ऊ बन्धनमा आउँछ रे कि। भगवानको पनि एउटा कमजोरी छ रे। त्यो कमजोरी के भने नि, भगवान आफ्नो भक्तको आँखामा आँसु देख्नै सक्नु। सबभन्दा ठुलो कमजोरी भगवानको भक्तको आँखामा आँसु देख्न नसक्ने भावको भोको हुनुहुन्छ नि त भगवान। त यहाँ भगवानलाई यदि बन्धन गर्नु छ भने प्रेमले मात्र बन्धन गर्न सकिन्छ। प्रेमको रस्सी चाहियो, डोरी चाहियो। तर त्यहाँ त क्रोधको, घमण्डको रस्सी थियो। कसरी बन्धन हुनुहुन्छ भगवान? भगवानले आफूलाई विराट रूपमा प्रदर्शित गरिसके पश्चात दुर्योधनलाई थाहा भयो कि त साक्षात श्री नारायण हुन्। गएर हात जोडेर प्रार्थना गर्न लागे, मबाट गल्ती भयो, बरु अहिले भर्खर मैले यहाँ भोजन तयार गराएको छु, 56 भोग तयार छ, जाउँ गएर भोजन पान गरौँ, जाउँ। जब भोजन पान गरौँ भन्यो दुर्योधनले, तब भगवान भन्नुहुन्छ आज त मलाई भोजन गर्न विदुरजीको घरमा निम्तो छ। विदुरजी त्यहीँ बस्नु भएको छ। विदुरजीलाई थाहा पत्तो थिएन। जब विदुरजीले सुन्नुभयो भगवान मेरो घरमा भोजन गर्न आउँदै हुनुहुन्छ, दौडी दौडी जान लाग्नुभयो। गएर आफ्नी पत्नी विदुरानीलाई भन्नुहुन्छ, अरे सुन्छौ आज हाम्रो घरमा भगवान श्रीकृष्ण आउँदै हुनुहुन्छ। त्यो पनि के गर्न? भोजन गर्न। भगवान जसको तसको घरमा कहाँ भोजन गर्न जानुभयो र? भगवानले यो धरतीमा आएर सशरीर भएर जब आउनुभयो नि, तब 2-3 स्थान छ। एक विदुरजीको घरमा, दोस्रो सबरीको घरमा, तेस्रो कर्मबाईको घरमा। अघि आउँछ प्रसङ्ग। यी 3 स्थानमा मात्र भगवानले भोजन गर्नुभयो क्या। गएर भक्तको घरमा गएर भोजन गर्नुभयो। त यहाँ जब विदुरानीले सुन्नुभयो मेरो घरमा भगवान आउँदै हुनुहुन्छ, ओहो यो मेरो कुटीमा, त्यो पनि जङ्गलमा बसेको, हतार हतार स्नान गर्न जानुभएछ विदुरानी। स्नान गर्न जानुभएको। अब विदुरानीको सुधबुध हरायो, होस हरायो। भगवान आउँदै हुनुहुन्छ भन्ने बित्तिकै यति प्रेम, यति भाव छ। यता विदुरानी स्नान गर्न जानुभयो, विदुरजी मेवा मिश्री खोज्न भनेर जानुहुन्छ। त्यही बेला भगवान श्रीकृष्णको आगमन हुन्छ। आएर भन्नुहुन्छ, काकी हजुर कहाँ हुनुहुन्छ? विदुरानीले जब भगवानको आवाज सुन्नुभयो, जुन वस्त्रमा जस्तो अवस्थामा स्नान गर्दै हुनुहुन्थ्यो त्यही अवस्थामा दौडेर आउनुभएछ। भगवानले देख्नुभयो मेरो काकीको सुधबुध हरायो। तब आफ्नो पिताम्बर वस्त्रलाई आदेश दिनुहुन्छ, गएर मेरो काकीको शरीरलाई लपेट। गएर पिताम्बर वस्त्रले शरीरलाई लपेट्न लागि र भन्नुहुन्छ भगवान कि काकी मलाई बडा भोक लागेको छ, जोरले भोक लागेको छ, मलाई केही खानेकुरा दिनुहोस्। एकछिन अगाडि भगवान दुर्योधनले 56 भोग पान गर्नुहोस् भन्दा भगवानले के भन्नुभयो? मलाई भोक छैन, मलाई त्यो पनि कसको घरमा बोलाएको छ? विदुरजीको घरमा। अघि भर्खर भोक नभएको हो, अहिले आएर के भन्नुहुन्छ? मलाई बडा भोक लागेको छ, जोरसँग मलाई केही खानेकुरा दिनुहोस्। विदुरानी रसोई घरमा जानुहुन्छ, भान्सा घरमा काँचा किरा रहेछन्, कच्चा। त्यही काँचो किरा बोकेर लिएर आउनुभयो। लिएर आएर भन्नुहुन्छ कि प्रभु यो काँचो किरा रहेछ, यसलाई म यसो पकाउँछु अनि लिएर आउँछु नि। भगवान भन्नुहुन्छ होइन होइन, त्यत्रो समय कहाँ छ र म कहाँ? त्यही काँचै केरा भए पनि मलाई दिनुहोस्, त्यही पान गर्छु। तब विदुरानी केरा छिल्का निकालेर प्रेम भावले केराको छिल्का चाहिँ भगवानलाई पान गर्न दिनु हुँदो रहेछ, केरा चाहिँ छोडिदिनु हुँदो रहेछ। भगवान त्यो केराको
छिल्का बडा प्रेमसँग पान गर्दै हुनुहुन्थ्यो। विदुरजी टुप्लुक्कै आइपुग्नु भयो। हेर्दै हुनुहुन्छ त केरा जति चाहिँ मैया यता देवी फाल्दै छिन् अनि केराको छिल्का चाहिँ खुवाउँदैछ, केराको बोक्रा खुवाउँदैछ। ए के गर्दैछौ तिमी विदुरानी भनेर आज भगवानलाई केराको छिल्का खुवाउने तिमी जससँग भएर हेर्छिन् त ओहो भगवानलाई त केराको छिल्का खुवाउँदैछ। भगवान भन्नु विदुर तिमीले चाहिँ के लिएर आएका छौ त भन्दा विदुरजी भन्नुहुन्छ हेर्नुहोस् त मैले कति राम्रोसँग पाकेको मेवा लिएर आएको छु, त्यसो भए त्यो सुधारेर देऊ। अमनिया गरेर सुधारेर विदुरजी लिएर आउँछन्। भगवानले जब मेवा पान गर्नुहुन्छ भगवानले थोरै थोरै मुख बिगार्नु भयो। तब त्यति बेला विदुरजीले प्रश्न गरेछन् प्रभु हजुरलाई मेवा मिठो भएन भन्दा भगवान भन्नुहुन्छ जति मिठो विदुरानीले दिएको केराको बोक्रा थियो त्यति मिठो तिम्रो मेवा पनि छैन। भगवान के भन्न चाहनुहुन्छ जति प्रेम विदुरानीले मलाई गर्छिन् त्यति प्रेम तिमी पनि गर्दैनौ। म त भावको भोको छु। भगवानलाई यदि चाहिन्छ दिन चाहनुहुन्छ भने प्रेम दिनुहोस्। भगवानलाई कहीँ कतै देख्छु के म मूर्ति राख्या हुन्छ भगवानको अनि त देवीको मूर्ति हो कि कुन भगवानको मूर्ति नै नचिनिने गरी बेसरी मुखमा लड्डु पनि बेसरी ठेस्दिएको हुन्छ। भगवानलाई प्राण प्रतिष्ठा गरेपछि त भगवान त्यहीँ बस्नु भएको छ नि त, भगवान त्यहीँ हुनुहुन्छ। त भगवानलाई बेसरी मुखमा लड्डु कोचेको छ अनि धुप बालेर त्यही टाउकोमा हालिदिएको छ। भगवानलाई पोल्दैन ल भन्नु त, त्यो भाव होइन। भाव यदि छ भने प्रेमले भगवान त्यहीँ हुनुहुन्छ भने कसरी गर्ने हजुरले सेवा? यो भाव सोच्नुहोस् त, यदि भगवान त्यहीँ बस्नु भएको छ भने कसरी सेवा गर्नु होला त हजुरले? त्यो भाव हुनु पर्यो। भावको भोको हुनुहुन्छ। यदि भाव छ भने भगवान दौडेर घरमा आएर केराको छिल्का पनि खानु हुँदो रहेछ। पत्रम पुष्पम फलम तोयम जे दिनुहोस् तर प्रेमले दिनुहोस् भगवानलाई। त्यही भएर कौन कहते हैं भगवान खाते नहीं, कौन कहते हैं भगवान खाते नहीं, बैर शबरी के जैसे खिलाते नहीं, बैर शबरी के जैसे खिलाते नहीं, अच्युतम केशवम कृष्ण दामोदरम, अच्युतम केशवम कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम। मीठे मीठे ताली को साथ में जय हो। अच्युतम केशवम कृष्ण दामोदरम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम, राम नारायणं जानकी वल्लभम। जय हो।
कौन कहते हैं भगवान सोते नहीं। कौन कहते हैं भगवान सोते नहीं। कौन कहते हैं भगवान सोते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं। माँ यशोदा के जैसे सुलाते नहीं। अच्युतम केशवम कृष्ण दामोदरम। अच्युतम केशवम कृष्ण दामोदरम। राम नारायणम जानकी वल्लभम। राम नारायणम जानकी वल्लभम। राम नारायणम जानकी वल्लभम। राम नारायणम जानकी वल्लभम। श्री कृष्ण भगवान को कौन कहते हैं भगवान नाचते नहीं। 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 गोपियों के तरह हम नचाते नहीं। गोपियों के तरह हम नाचते नहीं। अच्युतम केशवम कृष्ण दामोदरम। अच्युतम केशवम कृष्ण दामोदरम। राम नारायणम जानकी वल्लभम। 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 कृष्णचंद्र भगवान को जय हो। बांके बिहारी लाल को जय हो। श्रीमद् भागवत महापुराण को जय हो। यसरी भगवान आज विदुरजीको घरमा आएर यसरी भोजन भोग लाग्नुहुन्छ र गएर महाभारतको युद्ध भए पश्चात विदुरजी तीर्थयात्राको लागि निस्किएपछि उद्धवजीसँग उहाँको भेट हुन्छ र उद्धवजीले उद्धवजीसँग भगवानका बारेमा सोध्नुहुन्छ र उद्धवजीले चाहिँ विदुरजीलाई मैत्रेयजीको पासमा पठाइदिनुहुन्छ। मैत्रेयजीले जुन सृष्टि विस्तारको वर्णन गर्नुहुन्छ त्यही सृष्टि विस्तारको वर्णन आज सुखदेव स्वामी पनि परीक्षित महाराजलाई सुनाउँदै हुनुहुन्छ र आज हामी पनि त्यही सृष्टि विस्तार प्रसङ्ग श्रवण गर्दैछौँ। भक्तवत्सल भगवानको जय हो। भगवानले एकपटक विचार गर्नुभएछ, एकोहम बहुश्याम, म एक्लो छु, म धेरै बन्न चाहन्छु। त्यही भएर ईश्वर अंश जीव अविनाशी भनेको छ, भगवानको अंशको रूपमा हो। जति पनि यहाँ बस्नु भएको छ नि भक्तजन, यति मात्र होइन, जति पनि जीव यो धरतीमा छ ती सबै भगवानको अंश रे, ईश्वर अंश। र भगवानले जब विचार गर्नुभएछ म एउटा छु, धेरै बन्न चाहन्छु, विचार गर्दा गर्दै भगवानको नाभिबाट भगवान श्रीहरि शेष नारायणको माथि शुक्ला गर्नुभएको छ। भगवानको नाभिबाट सहस्रपात भएको, 1000 पत्र भएको एक सुन्दर कमलको प्रकट हुन्छ र त्यो कमलमा
पहिले एक सानो बालकको जन्म हुन्छ। उनी उठेर चारै दिशातर्फ हेर्छन्, पूर्व पश्चिम उत्तर दक्षिण। उनको शिर 4वटा हुन्छ। 4 दिशातर्फ हेरेपछि 4 शिर भएका ब्रह्माजी। ब्रह्माजीको प्रकट भए पश्चात ब्रह्माजीलाई लाग्छ कि मलाई कसले सृष्टि गर्यो, म कहाँबाट जन्मिएँ, म को हुँ र म के कारणले यहाँ आएँ। तब त्यो कमलको पुष्पको भित्रको जुन डाँठ छ, त्यो डाँठ भित्र पसेर मलाई कसले जन्म दिएछ भनेर 1000 वर्षसम्म खोज्नु भएछ। अब ब्रह्मदेवले पत्ता लगाउन सक्नु भएन। तब फर्केर फेरि पुनः आउनुभयो। तब भगवान सूर्यनारायणको किरणबाट ओमको झन्कार सुन्नुभयो। आज साइन्सले पनि के भन्छ, बिहानको सूर्यको किरणबाट ओमको झन्कार आउँछ भन्छ हैन। अब साइन्सले भने चाहिँ हामी पत्याउने, हाम्रो शास्त्रले भने चाहिँ हामी नपत्याउने। तब ब्रह्मदेवले ओमकारको ध्वनि श्रवण गर्नुभयो र शीतको थोपाबाट चाहिँ कमलको पुष्प पत्रबाट शीत जलमग्न संसारमा त्यो जल झर्दा तप तप आवाज आएको कारण तपस्या गर्नुपर्ने रहेछ ओमकारको। ओम ओम द्वारा उनी भगवानलाई स्मरण गरेर तपस्या गर्न लाग्नुहुन्छ ब्रह्मदेव। जब भगवान प्रसन्न हुनुभयो तब आकाशवाणी मार्फत भन्नुहुन्छ, हे ब्रह्मा, तिमीलाई मैले सृष्टि गरेँ, अब तिमी सृष्टि विस्तार गर। ब्रह्मदेव भन्नुभयो, सृष्टि त विस्तार गर्नु प्रभु, तर म त केवल बाहिरको खोल मात्र बनाउन सक्छु, भित्र आत्मा त भर्न सक्दिनँ। भगवान भन्नुहुन्छ, त्यो काम म गरिदिन्छु। आत्मा भर्ने काम मेरो, बाहिर शरीर तिमी सृजना गर। भगवान आत्मा परमात्माको अंश उनी भगवान श्रीहरि जब भन्नुहुन्छ, तब आज ब्रह्मदेव सृष्टि विस्तार गर्न सुरुवात गर्नुभयो। सबैभन्दा पहिले 4 ऋषिहरूको जन्म दिनुभयो, प्रकट गर्नुभयो, जसको नाम हो सनत, सनन्दन, सनातन र सनत कुमार। यी 4 ऋषिहरूको जन्म भए पश्चात 4लाई भन्नुहुन्छ, अब हजुरहरू सृष्टि गर्नुहोस्। तर यी 4 ऋषिहरूले शिर हल्लाउनु भयो, हामी त गर्दैनौँ, हामी भगवानको भजन गर्ने। अझ यी 4 ऋषिहरूले त एउटा वरदान पनि पाउनु भएको छ। कस्तो वरदान? उहाँहरू 5 वर्षबाट 6 वर्ष कहिले पनि हुनुहुन्न, जहिले पनि 5 वर्षको बालक। हामीलाई यसबाट के ज्ञान सिक्नु जरुरी छ भने, हाम्रो विचार अनि सोच पनि बालकको जस्तो हुनु रे। कसैले आएर केही भनिहाल्यो भने पनि एकैछिनमा बिर्सिहाल्ने। आमाले गएर 2 थप्पड लगाए पनि फेरि आमा भन्दै गएर टाँसिहाल्ने, बिर्सिदिने तिना राम्रा चिजहरूलाई। अनि 5 वर्षको बालकमा काम वासना छैन, लोभ छैन, मोह छैन, जे दियो त्यो खायो, साथीसँग खेल्यो, आनन्दको जीवन। त्यो किसिमको भाव चाहिँ आफूमा राख्नु रे। हामी कति द्वेष राख्छौँ नि त हैन। फलानुले यसो भन्यो, अब त्यसको त मुखै हेर्दिन, फलानुले यसो गर्यो, त्यसको त मुखै हेर्नु नपरोस्, द्वेष भाव त्यो नराख्नु। यी 4 ऋषिले जब शिर हल्लाउनु भयो, हामीबाट सृष्टि हुँदैन। तब ब्रह्माजीलाई क्रोध आयो, भृगुडी टेढी गर्नुभयो, बीचबाट एक नील लोहित बालकको प्रकट हुन्छ। जन्म लिना साथ जोर जोरसँग रुन लागे ती बालक र आफ्नो नाम सोध्न लाग्छन्। तब ब्रह्मदेव भन्नुहुन्छ, हजुर साक्षात श्री रुद्र भगवान शङ्करजी हुनुहुन्छ, बोल्नु शङ्करजी भगवानको जय हो। भगवान रुद्रको स्वरूपमा प्रकट हुनुभयो। तत्पश्चात शङ्करजी सृष्टि विस्तार गर्न लाग्दा भूत प्रेत पिशाचगणको सृष्टि विस्तार गर्नुभएछ। ब्रह्माजी भन्नुहुन्छ, प्रभु भूत प्रेतको सृष्टि विस्तार नगरौँ, हामी मानव जातिको सृष्टि विस्तार गरौँ। तब तत्पश्चात ब्रह्माजीले 10 मानस पुत्रको प्रकट गर्नुहुन्छ। मरीचि, आत्री, अंगिरा, पुलस्त्य पुलह, क्रतु, भृगु, वशिष्ठ, दक्ष र नारद। यी 10 ऋषिहरूको प्रकट गरेपछि फेरि पनि मनमा आनन्द होइन। सृष्टि विस्तार कति म आफू मात्रै प्रकट गरिराख्ने, यसरी त हुँदैन। बरु एउटा स्त्री र एउटा पुरुष बनायो भने त मैथुनी प्रक्रियाद्वारा सृष्टि विस्तार हुन्छ भनेर सबैभन्दा पहिले मनु महाराजको प्रकट गर्नुहुन्छ दायाँ भागबाट।
र देव्रे भुजाबाट शत्रुपा महारानीको प्रकट गर्नुहुन्छ। आज हामी यो पृथ्वीमा जति पनि मनुष्य छौँ हामी सबै मनु महाराजको सन्तान। त्यही भएर मनुष्य हामी मनुष्य हो नि, सबै मनुष्य मनु महाराजका सन्तान। मनु महाराज र शत्रुपा महारानीलाई भन्नुभयो अब मैले प्रकृति र पुरुष स्त्री र पुरुषको मैले प्रकट गरेँ, अब हजुरहरू सृष्टि विस्तार गर्नुहोस् भनेपछि आज मनु महाराज भन्नुहुन्छ सृष्टि विस्तार त गरौँ तर राख्ने चाहिँ कहाँ त? किन? पृथ्वीमा राख महाराज। पृथ्वी त हिरण्याक्ष नाम गरेको दैत्यले हरण गरेर लग्यो, रसातालमा लिएर गएको छ। हामी कसरी पृथ्वी माथि राखौँ? तब त्यति बेला नाकबाट ब्रह्माजीको नाकबाट नासिकाबाट एक स्वरको रूपमा भगवान वराहको रूपमा यो धराधाममा प्रकट हुनुहुन्छ र प्रकट भएर आज कसरी हिरण्याक्षको अन्त्य गर्नुहुन्छ हामी सानो छोटो दिव्य झाँकी छ, त्यो छोटो झाँकीको दर्शन गर्दै फेरि कथामा प्रवेश गर्छौँ। भगवान कसरी वराहको रूपमा आउँदै हुनुहुन्छ र पृथ्वीलाई कसरी रसातालबाट हिरण्याक्षबाट फेरि पृथ्वीलाई जलमाथि स्थापित गर्नुहुन्छ र मनु महाराज र शत्रुपा महारानीले विस्तार गर्नुभएको सृष्टिलाई कसरी त्यस जलमाथि, हामी जलमाथि रहेको पृथ्वीमा बसेका छौँ है। हामी सबैजना जति पनि बस्नु भएको छ नि जलमाथि स्थापित भएको पृथ्वीमा बसेका छौँ। जति खन्दै गयो के प्राप्त हुन्छ? खन्दै गएपछि के मिल्छ भन्नु त? जल मिल्छ। जलमाथि छ पृथ्वी। पृथ्वीको चित्र हेर्नुहोस्, 3 भाग जल 1 भाग भूमि छ। त्यो भूमि पनि जलमाथि नै छ। हामीलाई कसरी अड्याएर हामी बस्न पाएको होला हेर्नुहोस् त। एउटा कल्पना गर्नुहोस्, कल्पना गर्दा पनि त्यो सुन्दर छटा। अब हामी दिव्य झाँकी मार्फत दर्शन गर्छौँ। बोल्नुहोस् वराह भगवानको जय हो।